मैले बिउ बिजन ल्याएर यहाँ छर्ने बेला उहाँहरूले लाठी डन्डा ल्याएर प्रतिकार गर्नुभयो। म तिमीलाई चारैतिर मेरो खेत छ, म यो खेत तिमीलाई जोत्न दिँदैन, जे गरे पनि गर्छौ जाऊ गर। ऐसे का घंटा का वो तो घंटा वंटा सब निकल भाई करी एक दिन नजिक बाटो सर एक खेत पार करने बितिक बाटो तर मेरे खेत को चार तीर तार पार कर आज मैं बीच में बंधक जस्तु राख वहां को भाई को छोरा मेरे छोरा जन्मे जन्मे आक हु र मेरो छोरा हुन् भनेर वंशज नागरिकता बनाएर दिनुभएको छ उहाँले। यो खेतमा आज यिनीहरूले हेर्नु चारैतिर हेर्नुहोस् आफ्नो खेतमा हरियो खेतबारी गरेका छन्, सबले उ गरेका छन्, तर मेरो यो के मैले अधिकार छैन, मैले यो खेत जोत्न पाउँदैन। अवश्य पनि भनेपछि यहाँ जुन तपाईँको बिचमा खाली छ यो खेत मलाई जबरजस्ती दिए भनेर पनि उनीहरूले उनीहरूसँग सम्पत्तिवाला धेरै भएको हुनाले म चाहिँ अरू यो सम्पत्ति मलाई जबरजस्ती दिए सस्तो दिए होइन मलाई बेच भनेर कतिचोटि प्रेसर पनि दिइसक्नु भएको छ। हजुर हजुर होइन नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 9 मा छु जहाँ बाँके गाउँ हो। बाँके गाउँमा यहाँहरूलाई निरन्तर मैले नेपालगञ्जको समाचार देखाइरहेको छु, यहाँले हेरिरहनु भएको छ। रमादेवी पाण्डेले कीर्ति छोरा बनाएर आज विभिन्न ठाउँमा दमन गर्दै आएको र उहाँले कीर्ति ती छोराहरूलाई आफ्ना सम्पत्तिमा राज गरिरहेको र विभिन्न व्यक्तिहरूलाई यहाँ दमन गर्ने धम्क्याउने रातारात सम्पत्ति बेच्ने ती छोराहरूका हरकत प्रष्ट एउटा भन्दा अर्को समाचार बाहिर ल्याउँदैछु। ठीक है हमारे खेत न जोत दी तो अच्छे से भूखन मर जीवे और का चलो ठीक है गवाही ये मुद्दा डारे हैं देहो बाप कौन चीज के गवाही के दे हो तो जे सत्य जौन होय जौन सत्य तथ्य हो तो निकरबे करी एक ने दिन गवाही देबा सत्य कहि सब सब पूरा बात सत्य कह देरी है। को सत्य है को असत्य है तो तुरंत अपन अदालत निपटेबे करी तो तू पाए हो तो कौन चीज के दुका है कौन चीज के टेंशन है हमार खेत परा रही हाँ तब जाओ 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 इतने तुझसे कोई नहीं बात करे आवा है ट्रैक्टर लौट गया है जाओ हाँ जाओ तुम जाओ भाई गए थे से तो तुरे तो नहीं रही गवा अपने हम खड़ा हैं तुरे नहीं रही गवा दूसरे हम खड़ा हैं जाओ इससे से अब भाई गा तुरे खेत हम खड़ा हैं चुप रहो झगड़ा यही यही झगड़ा निपट गया ऐसे का घंटा का वो तो घंटा वंटा सब निकल भाई करी एक दिन सामने बात है अभी कहा था देख लो तब का आठ घर न दस घर न कहा था कि एक तिनका बहुत तगड़ा होता है नाव का डुबाओ भरे र आज अर्को कृत्य गरेका छन् यहाँलाई स्थलगत रिपोर्टिङ जुन पीडित पक्ष हुनुहुन्छ उहाँसँगका कुराकानी प्रष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुरको शुभ नाम? मेरो नाम महेश कुमार वर्मा। महेश कुमार वर्मा, तपाईँलाई आज रमादेवी पाण्डेका नक्ली छोरा हुन् पक्का हुन्? हो पक्का हुन् सर, तिनीहरूको कोही रमादेवी पाण्डेको कोही छोरा जन्मेको छँदै छैन होइन, अहिलेसम्म हाम्रो टोल समाजले पनि भनेकै छ अहिलेसम्म होइन, उहाँको भाइको छोराहरूलाई मेरो छोरा जन्मेर आएको हुन् र मेरो छोरा हुन् भनेर वंशज नागरिकता बनाएर दिनुभएको छ उहाँले। त्यसभन्दा अगाडि रमादेवीका श्रीमान अयोध्या शरण पाण्डे जो हुनुहुन्छ
उहाँलाई त तपाईँले देख्नुभयो? देखे छैन, म उहाँ छैन। 2045 सालभन्दा पहिले बित्नुभयो, म 46 वर्षसाले हो। मेरो बुवा हजुरबुवाहरूलाई सब थाहा छ त्यसको बारेमा। होइन, यो मेरो चाहिने अब यो खेत होइन, म एउटा किसानको छोरा हुँ। यहाँ चाहिने मैले खेती गर्न पाउने हक अधिकार सब एक हिसाबले नेपाल सरकारले नै दिएको छ। होइन, त्यति हुँदा हुँदै पनि मैले बिउ बिजन ल्याएर यहाँ छर्ने बेला उहाँहरूले लाठी डन्डा ल्याएर प्रतिकार गर्नुभयो। म तिमीलाई चारैतिर मेरो खेत छ, म यो खेत तिमीलाई जोत्न दिँदैन, जे गरे पनि गर्छौ, जाऊ गर। मैले वडा प्रहरी कार्यालयमा पनि निवेदन दिँदा उहाँ पनि कुरा टुङ्गेन। यो टोलका दुई चारजना फटाहा समाजहरूले ल चारैतिर खेत छ, यो खेत अब तिमीले जोत्न पाउँदैनौ भनेर चाहिने उहाँहरूले पनि भनिदिनु भयो। होइन, विशेषज्ञहरू छन् यहाँ दुई चारजना टोलका। होइन, अब तिनीहरूले चाहिने पनि भन्नुभयो, मैले खेत जोत्न आउने बेला लाठीदण्ड ल्याएर ल यो खेत अब जोत्न पाउँदैनस्, तैँले म माथि मुद्दा हालेछस् नागरिकताको विषयमा, तिम्रो चाहिने टोलका कुर्मीहरूले यस्तो गरेको छन्। होइन, म मेरो चाहिने नक्ली छोराहरूको बारेमा मेरो पोल खोलिदिनु भयो भनेर चाहिने भन्दाखेरि यो खेत मलाई जोत्न दिनु भएन। प्लस उहाँले चाहिने मलाई विभिन्न किसिमको क्षति पनि पुर्याइसक्नु भएको छ, मानसिक तनाव पनि दिँदा दिँदै म यो खेत नजोत्न पाएर मानसिक तनावमा पनि छु सर। हजुर, हेर्नुहोस्, यो खेतमा आज यिनीहरूले हेर्नुहोस् चारैतिर हेर्नुहोस् आफ्नो खेतमा हरियो खेतबारी गरेका छन्, सबले उ गरेका छन्, तर मेरो यो के मैले अधिकार छैन, मैले यो खेत जोत्न पाउँदैन? अवश्य पनि। भनेपछि यहाँ जुन तपाईँको बिचमा खाली छ, यो खेत मलाई जबरजस्ती दिए भनेर पनि उनीहरूसँग सम्पत्तिवाला धेरै भएको हुनाले म चाहिने अरू यो सम्पत्ति मलाई जबरजस्ती दिए, सस्तो दिए, होइन मलाई बेच भनेर कतिचोटि प्रेसर पनि दिइसक्नु भएको छ। हजुर हजुर, होइन यो मेरो के मेरो सम्पत्ति मनमा मेरो इच्छाको कुरो हो। होइन, कति छ यो? यो मेरो जग्गा 3 कट्ठा 4 दुर छ। 3 कट्ठा 4 दुर छ। हजुर, भनेपछि तपाईँले यो खेत जोत्न आउँदा तपाईँले त्यसभन्दा अगाडि रमादेवी पाण्डेको सन्तान छैनन्, नक्ली नागरिकता बनाएर नक्ली छोरा बनाएको छ भनेर उजुरी हाल्नु भएको थियो, त्यही रिसका कारणले गर्दा आज खेत जोत्न दिएन। त्यही रिस त्यही हो सर। सत्य तथ्य बोल्ने मान्छेलाई होइन दबाउन खोज्ने अधिक उसले गर्दा मलाई चाहिने आज यो ठाउँमा चाहिने खेत पनि जोत्न दिएनन्। मैले केही युज गरेको छैन, हेर्नुहोस्, घाँसै घाँस भएर उभियो, सबले आफ्नो दानी बारी। मेरो कुनै रोजगार छैन, हेर्नुहोस् सर। होइन, म एउटा चाहिने किसानको छोरा भएको हुँदा यही खेती किसानी गरेर जीविकोपार्जन गरिरहेको छु। आज सरकारले पनि खेती गर किसानी गर भनेर प्रोत्साहन दिन्छ, तर यहाँ दुई चारवटा भनौँ न सामन्तवादहरूले यस्तो मलाई आज खेत जोत्न दिइरहेको छैनन्। जस्तो तपाईँलाई कुट्न कतिजना आएको थियो? कुट्न त्यताबाट कमसेकम 5-6 जना आएको थियो यहाँ। यही यही कलप्टिसको बोटनिर मसँग एउटा भिडियो पनि छ सर। हजुर हजुर, होइन त्यो भिडियो पनि म तपाईँलाई दिउँला। र को के ती छोराहरू आएको थिए? छोराहरू आएको थिए श्याम बहादुर पाण्डे 1, रघुवेन्द्र प्रताप पाण्डे 2, तिनका भनौँ न 2-4 जना अरू छोराहरूलाई पनि यहाँको नागरिकता बनाए भोलिको दिनमा। अब हाम्रो यो नियमको अनुसार चाहिने अब भोलिको दिनमा नयाँ नियमहरू अब 2072 संविधान अनुसार चाहिने म फेरि नागरिकता बनाउँछु भनेर कतिचोटि धम्काई पनि सकेका छन्। पैसाको उसमा चाहिने धेरै उ गरिरहेको छन्। होइन, यहाँका टोल समाजले पनि यो कुराहरू भनिरहेको छ, तिमीलाई महेश बहुत गाह्रो गराए, यो खेतमा जोत्न दिनु भनेको बहुत गलत हो। हजुर, यहाँको यो समाजले मलाई पुरै भनेछ, तर के गरौँ, उनीहरू सम्पत्तिको उसले गर्दा कहीँ 25 लाखको जमिन बेच्छन्, कहीँ 40 लाखको बेच्छन्। यही सम्पत्ति बेची यिनीहरू आफ्नो चाहिने धम्काउने प्रणाली देखाइरहेको छन्। भनेपछि जमिन बेच्दै गुन्डाहरू प्रयोग गर्ने र तपाईँहरूलाई दमन गर्ने यो खेल भइरहेको छ सर। र जुन नक्ली छोराहरू यहाँ आउने र तपाईँहरूलाई दादागिरी देखाउने र कुटपिट पनि गरे? कुटपिट गरेनन्, कुटपिट गर्थे होला यदि मैले पनि आफ्नो बुवा भाइ सबलाई नबोलाएको भए। मसँग भिडियो नै छ सर त्यसको बारेमा, अवश्य त्यो भिडियो पनि हामी प्रसारण गर्छौँ। र रमादेवी पाण्डेको लगभग यहाँ वरिपरि सबै रमादेवी पाण्डेको, रमादेवी पाण्डेको श्रीमती हुन्, अयोध्या शरणनाथ पाण्डेको हुँ, यो जग्गा जमिन सबै हो उहाँबाट। कोही चाहिने बाल बच्चा जन्मेको छैन। उनले चाहिने एउटा 2058 सालमा एउटा धर्मपुत्र बनाए, त्यो पनि इन्डियाबाट आफ्नो भाइको छोरालाई ल्याएर बनाएको हुन्। हजुर हजुर, होइन, दुईजनालाई आफ्नै वंशज छोरा, यो भन्नुहोस्, यदि धर्म इन्डियाबाट ल्याएर बनाए पनि त उहाँहरूले चाहिने यसरी वंशज नागरिकता दिने अधिकार त मेरो हिसाबले छैन कसैको। हजुर छैन, यो टोलीमा ल्याएर कसरी बन्यो यसको बारेमा खुलस्त गराइदिनु पर्यो हजुर सर। यो धेरै अन्याय भइरहेछ, यिनीहरू चाहिने सम्पत्तिको झोकमा धेरै नराम्रो कुराहरू गर्दै गइरहेको छन्। यो टोललाई नै एउटा बिगार्ने काम मात्रै गर्छन् यिनीहरूले, अरू केही राम्रो काम गरेर। यिनीहरू काट्टो खाने जात हो, काट्टो खाँदै हिँड्ने एउटा जात हो। यिनीहरूले कुर्मीहरूबाट दान पुण्य पाएर आज सम्पत्ति जोड्या हुन्।
धुर्मीहरूले नै यिनीहरूलाई बसाएको हुन् यो ठाउँमा। आज यिनीहरू आएर यो कुर्मी समाजलाई नै एउटा नराम्रो अवहेलना गरिरहेको छन् के। जहिले पनि कुर्मी समाजमा दुई चारजना होला नि तिनीहरूको सपोर्टर म भन्न सक्दैन होइन न। हामी जतिजना हाम्रो यो टिम छ, यो टिममा चाहिँ नि हामीले जो जसले सत्य बोल्न खोज्छ त्यसलाई दबाउन खोज्छन् यिनीहरूले। अवश्य दर्शकबिन तपाईँलाई हामी देखाउन चाहन्छौँ महेश कुमार वर्माको यहाँ जमिन छ, यहाँलाई म देखाउँछु। यो प्रष्ट यो जमिनमा उभिरहेको छु र यो हेर्नुहुन्छ यहाँ खाली छ र तपाईँहरूलाई म पुनः फेरि यताको हरियाली यो जमिन देखाएँ जहाँ हराभरा खेतीपाती भयो। यो काकाको खेत हो मेरो होइन, यो काकाको खेत हो, यिनीहरूलाई त हात खुट्टा जोड अनि खेत जोत्न दिन्छु भनेर जोत्न दिएको छु। ए हजुर हजुर। यो मेरो काकाको तिन तिन कट्ठा तिनजनाको भागमा छ, नौ कट्ठा छ, छ दुर जग्गा हो यो हाम्रो टोटल, जसमा काकाको मेरो आन्टीको कोही छैन। आन्टी अङ्कल चाहिने नेपाल लाइफ इन्सुरेन्सको एउटा कार्यालय सहयोगी हुनुहुन्थ्यो, उहाँ बितिसकेपछि उहाँ काकीले आफै खेत गर्नु खेतीपाती गर्नुहुन्छ। तर यो खेतलाई खेत जोत्नु छ भने हात खुट्टा जोर मेरो यो घर त्यो घर भनेर धम्काएर गर्दा गर्दै उहाँहरूले बिचरा किसानी गर्ने मान्छेलाई कहाँबाट उनको बालबच्चालाई पाल्ने हो होइन। त्यही पाल्नको लागि उहाँले जसरी भए पनि आफ्नो खेत जोत्नुभएको छ। तर मलाई मैले भन्दा म वडा प्रहरी कार्यालय पुग्दा पनि त्यहाँ अब त्यहाँनिर ऊ यहीँबाट नजिकै बाटो छ सर, एक खेत पार गर्ने बित्तिकै बाटो छ, तर मेरो खेतको चारैतिर तार बार गरेर आज मलाई बिचमा बन्धक जस्तो राखेको राख्यो। जति तार बार गरिएको छ हजुर यो रमादेवी पाण्डेको पुरै जग्गा हो। अरू उता पनि छन् बेचिसकेछन् हजुर, यो कोठी सोठी जुन पनि छ हजुर हजुर, दस कट्ठा जग्गा बिक्री पनि भइसकेको छ। यो कहिले बिक्री भयो यो दस कट्ठा जग्गा हजुरको? चार पाँच वर्ष अगाडि छोराले विनय कुमार पाण्डे भन्नेले बेचेको नक्ली छोराले, नक्ली विनय कुमार पाण्डेले चार पाँच वर्ष अगाडि उताको जमिनहरू बेच्यो। जति तारबार गरिएको छ यो तारबार गरिएको सबै रमादेवी पाण्डेको र दायाँ बायाँ हरियाली छ, सबै रमादेवी पाण्डेको देन हो र उनको जमिनमा तोरी लागेको छ, यहाँ धान लागेको छ, गहुँ लागेको छ। तर यो बिचमा जसले तपाईँका छोरा होइनन् नक्ली छोरा हुन् भनेर नागरिकताको मुद्दा र उजुरी गरेको कारणले गर्दा उहाँहरूलाई यो जमिन जोत्न दिएन भन्नुभएको छ, तपाईँले सुनिसक्नु भएको छ प्रष्ट। उहाँको यति धेरै घमण्ड भयो, यति धेरै घमण्ड भयो ताकि सोझा साझा इमान्दार किसानीलाई आज दमन गर्न पुग्नु भयो र यदि तिमीहरूले मैले भनेको कुरा मानेनौ भने र नागरिकता कृत्य होइन भनेर तिमीहरूले स्वीकारेर जुन निवेदन दिएको छौ त्यो रिटर्नमा ल्याएनौ भने यो जमिनमा तिमीहरूले यो जमिनमा केही पनि गर्न पाउँदैनौ, जमिन जोत्न पनि पाउँदैनौ, प्रयोग गर्न पनि पाउँदैनौ र धम्क्याएर यो जमिन सस्तोमा देऊ भनेर पनि उहाँहरूलाई धम्की आयो भनेर भन्नुभएको छ, जुन रमादेवी पाण्डेका नक्ली छोराहरूले आज यसरी उहाँहरूलाई दमन गरेको गुनासो गरिरहनु भएको छ प्रष्ट। उहाँहरूका आवाज र उहाँहरूका भनाइ प्रष्ट तपाईँ समक्ष राखेका छौँ, उहाँहरूका भनाइ तपाईँले सुनिसक्नु भएको छ र अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, सम्बन्धित निकायले पनि हेरिरहेको छ, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ र तपाईँका माग के हुन्? मेरो सर यही माग छ होइन, सही र गलतलाई चाहिने यो सरकारले चाहिने हेरोस्। यो दुई चारजना अब नेताहरूले लागेर चाहिने अब चाहिने यसमा अब नेताहरू त म स्पष्ट रूपले भन्न सक्दैन सर, तिनीहरूको एकदम एक्ज्याक्टली यिनीहरूले पावरको युज गरिरहेको छन् होइन। यो चाहिने यिनीहरूको रमादेवी पाण्डे निसन्तान हुन्, रमादेवी पाण्डेका कोही छोराछोरी जन्मेका छैनन्, प्लस यिनीहरूले तिनजनालाई जुन वंशज नागरिकता यिनीहरूले चाहिने यिनीहरूलाई दियो यो गलत हो, यसको पक्षमा म बोल्न चाहन्छु। म मात्रै होइन पुरा बाँकेगाउँ वार्ड नम्बर नौ यसको पक्षमा विपक्षमा छ, रमादेवी पाण्डेका छोराछोरी छैनन् भनेर। यति मात्रै भन्दै म यो सरकारसँग अपिल गर्न चाहन्छु कि सर यो चाहिने गलतलाई गलत साबित गर्नु पऱ्यो, सहीलाई सही गर्नु पऱ्यो भनेर एउटा हामीहरूको एउटा माग छ सर। भनेपछि कृत्य गरेर नागरिकता बनाउने सम्बन्धित राष्ट्र भारतबाट आफ्नै दाजु भाइका छोराहरू ल्याएर भतिजाहरूको नाम पनि स्पष्ट गरिदिन चाहन्छु सर, ओम प्रकाश पाण्डे छोराका छोरा श्याम बहादुर पाण्डे होइन, प्रहलाद पाण्डेका छोरा विनय कुमार पाण्डे र तपाईँको चाहिने जगप्रसाद पाण्डेको छोरा तपाईँको पप्पु भन्ने रघुवेन्द्र पाण्डे हुन्। यिनी चाहिने इन्डियाबाट त्यहीँ जन्मेको हुन्, यहाँ जन्मेको पनि होइनन्। हस्पिटलमा जति सर्टिफिकेटहरू बनेको छ यो सबै नक्ली हो, यो कुनै पनि यहाँ यिनीहरूको जन्म दर्ता पनि यहाँबाट जुन प्रमाणित भएको छ यो पनि गलत हो।
यिनीहरू चाहिँ नि जे जति कागजातहरू बनाएको छन् सर, एउटा 2045 सालको निर्णय पनि हामीसँग हामीले पनि अस्ति निकाल्यौँ, त्यो 2045 को निर्णय पनि हेर्नुहोस्, त्यो पनि चाहिँ नि त्यसमा स्पष्ट गरिएको छ। हरिप्रसाद खरेलजी मुचुल्कामा बस्नुभएको छ, अहिले हाम्रो यहाँ टोलमा हिँड्नुहोस्, एक एकजनाको तपाईँको अन्तर्वार्ता लिनुहोस्, पुरै टोटल कुराहरू ओपन भइहाल्छ सर। अवश्य पनि, र एक बिघा जमिन दिएर चाहिँ नागरिकता बनाइयो, वडा अध्यक्षज्यूले चाहिँ त्यसमा सहमति, वडा अध्यक्षज्यूले नागरिकता बनाएको भन्दा पनि यस्तो हो, उहाँले चाहिने म धर्मपुत्र बनाउँछु भनेर सिफारिस मात्रै गराउनु भएको हो। धर्मपुत्र सिफारिस गराउने बेला इन्डियाको मान्छेलाई एउटा एमबिसीमा पत्र त जानुपर्ने हो, त्यो पनि नगइकन डाइरेक्ट यहाँबाट हुनु भनेको गलत हो। अवश्य दर्शकबिन, अन्य विवरण पनि यहाँ समक्ष पेस गर्नेछौँ, साथै निरन्तर जोडिनुहोस्। र रमादेवी पाण्डेले कसरी बनाउनु भयो त तिन तिनवटा सन्तान, ताकि यी सम्पूर्ण विवरण तपाईँ समक्ष अवश्य अर्को रिपोर्टिङमा पेस गर्ने बाचा गर्दै यहाँ हेरिसक्नु भएको छ उहाँहरूको दमन, प्रत्यक्ष हेर्नुहोस्, निरन्तर जोडिनुहोस्। देशव्यापी रूपमा यसलाई चाहिँ यो समाचारलाई सक्दो यहाँहरूले सेयर गर्नुहुनेछ, ताकि यसको दबाब यतिसम्म होस् कि सम्बन्धित निकायको होस उडोस्। र म यो गर्न यो भन्न चाहन्छु, आज जसरी दमन गरिरहेका छन् र इन्डियन नागरिकलाई नेपाली नागरिकता दिएर आफ्नै सन्तान बनाएर यहाँको जमिन दिन प्रतिदिन बेच्ने काम भइरहेछ, र यहाँको पैसा लगेर इन्डियामा जमिन किन्ने काम पनि भइरहेछ, त्यो पनि हामी यहाँहरू समक्ष समाचार ल्याउनेछौँ। इन्डियामा कहाँ जमिन छ त, कसका नाममा गरिरहेछ, यिनीहरू बस्नको लागि आफ्नै श्रीमतीका नाममा पनि जग्गा गरेको खुल्नमा आएको छ, सम्पूर्ण विवरण अवश्य ल्याउनेछौँ, निरन्तर जोडिनुहोस् भन्दै बिदा हुन चाहन्छु म, कुशलभ केसी। हस्त, नमस्कार।